त्राहि त्राहि महाविष्णु तप्तान् शरणागतान् तपसुग्रेण पार्वत्यः तत्पत्न्यः परमेण हि। आज पार्वतीका तपस्याले गर्दा सम्पूर्ण त्रिलोक नै सन्तप्त भएको छ। भगवान रक्षा गर्नुहोस्, भगवान रक्षा गर्नुहोस्, के गर्ने कसो गर्ने भनिसकेपछि अनि भगवान विष्णुले भन्नुहुन्छ, हेर आज भगवान भोले बाबा तपस्यामा निरत, भगवान भोले बाबा ध्यानमा निरत हुनुहुन्छ। यस अवस्थामा पार्वतीले भगवान भोले बाबालाई नै शिवलाई नै पति पाऊ भनेर तपस्या गरिरहेकी छन्। तथापि भगवान भोले बाबा त्यहाँ नगइदिनाले पार्वतीको तपस्याका प्रभावले यो हुन गएको हो। अब हे देवता हो, हामी सबै गएर भगवान भोले बाबालाई विवाह गर्नका लागि, पार्वतीलाई वरदान दिनका लागि भगवान भोले बाबालाई आग्रह गर्नु पर्दछ भनेर जब भगवान विष्णुले भन्नुभएको थियो, सम्पूर्ण देवताहरूले भन्छन्, हे भगवान कसरी जाने महाभयङ्करं क्रोधं कालानल समप्रभमान यस्यामो वयम सर्वे विरूपाच्यं महाप्रभो। भयङ्कर डरलाग्दो अवस्था रहेको छ नि प्रभु। ती भगवान भोले बाबाले त कामदेवलाई जलाएर भस्म पार्नु भएको छ। अब ती भगवानका अगाडि कसरी जाने, हामी पनि पो भस्म हुने हौ कि डर लाग्छ नि प्रभु भन्नुभयो सम्पूर्ण देवताहरूले। यति भनिसकेपछि भगवान विष्णुले भन्नुहुन्छ, यो कुरामा चिन्ता नगर, मेरो कुरा सुन, ल हिँड हामी सबै जाउँ भनेर सम्पूर्ण देवताहरूलाई साथमा लिएर भगवान श्रीहरि, भगवान विष्णु, भगवान शिवलाई भेट्नका लागि कैलाशतर्फ प्रस्थान गर्नुभयो र जानुभयो। जाँदा गइसकेपछि भगवानको स्तुति भिन्ती पुकारा, देवताहरूले उता भगवानको स्तुति भिन्ती पुकारा गर्न लागेका छन्। त्यस अवसरमा यतातिर फेरि भगवान कामदेवलाई जब नष्ट गरिसकेपछि भगवान शिवको के अवस्था भएको थियो त्यो कुरा बुझौं भन्नुभयो नारद मुनिले। यतातिर देवताहरू स्तुति बिन्ती पुकारका निम्ति जाँदैछन्। त्यो बीचमा नारदले सोध्छन् कि भगवान शिवले पहिला कामदेवलाई नष्ट गरेर अनि भगवान कहाँ जानुभयो, भगवानले के गर्नुभयो, त्यो कुरा विस्तारले बताउनुहोस् प्रभु भनिसकेपछि अनि विस्तारले कथा वर्णन गर्न लाग्नुभयो र साराका सारा देवताहरूका सामने भगवान अन्तर्ध्यान भइसकेपछि भगवानले नित्य निरन्तर स्वतत्वको स्वस्वरूपको ध्यान गरेर ध्यानमग्न भएर बस्नु भएको छ भनिसकेपछि अनि गएर ब्रह्माजी भन्नुहुन्छ, नारद साराका सारा देवताहरू मनमा डराइरहेका छन् कि कामदेवलाई भस्म पारेका भगवानले कतै हामीलाई पनि भस्म नपारुन्, हामीलाई पनि दुःख नदिउन्, मनमा डराइरहेका छन्। डराइकन नजिकमा गइसकेपछि पहिला नारद मुनिलाई पठाए। भगवान भोले बाबालाई भेटेर नारद मुनिले खबर गरे, साराका सारा देवताहरू आएका छन् भगवान हजुरलाई भेट्नका लागि भनेपछि भगवानको आज्ञा प्राप्त भयो र सम्पूर्ण देवताहरू भित्र गए, भगवान भोले बाबाका निकटमा गए र भोले बाबाको स्तुति बिन्ती पुकार गर्न लागे। शंकर भोलेनाथ बाबा, शंकर विश्वनाथ, शंकर भोलेनाथ बाबा, शंकर विश्वनाथ, शरण महादेव प्रभु बाबा भोलेनाथ, शरण महादेव
प्रभु बाबा भोलेनाथ। शंकर भोलेनाथ बाबा शंकर विश्वनाथ। शंकर भोलेनाथ बाबा शंकर विश्वनाथ। शरण देव प्रभु बाबा भोलेनाथ। शरण देव प्रभु बाबा भोलेनाथ। सबको आधार दिमे, सबको आधार दिमे। भक्तहरु को रक्षा दिमे हो, सबको आधार दिमे, सबको आधार दिमे। दिमे नहीं हो बंधु बांधव माता पिता दिमे, माता पिता दिमे। दिमे नहीं हो बंधु बांधव माता पिता दिमे, माता पिता दिमे। दिमे नहीं हो सद्गुरु हमरो भोलेनाथ। दिमे नहीं हो सद्गुरु हमरो भोलेनाथ। शंकर भोलेनाथ बाबा शंकर विश्वनाथ। शंकर भोलेनाथ बाबा शंकर विश्वनाथ। शरण देव प्रभु बाबा भोलेनाथ। शरण देव प्रभु बाबा भोलेनाथ। अपनो कोई उदय उसको सहारा दिमे, उसको सहारा दिमे। उसको अपनो कोई उदय उसको सहारा दिमे, उसको सहारा दिमे। भव सागर में डूबने हरो लहे उद्धार करने दिमे, उद्धार करने दिमे। भव सागर में डूबने हरो लहे उद्धार करने दिमे, उद्धार करने दिमे। दिमे नहीं हो सद्गुरु हमरो भोलेनाथ। दिमे नहीं हो सद्गुरु हमरो भोलेनाथ। शंकर भोलेनाथ बाबा शंकर विश्वनाथ। शंकर भोलेनाथ बाबा शंकर विश्वनाथ। शरण देव प्रभु बाबा भोलेनाथ। शरण देव प्रभु बाबा भोलेनाथ। शंकर भोलेनाथ बाबा शंकर विश्वनाथ। शंकर भोलेनाथ बाबा शंकर विश्वनाथ। शरण देव प्रभु बाबा भोलेनाथ। शरण देव प्रभु बाबा भोलेनाथ। शरण देव प्रभु सारा सारा देवताहरूले स्तुति बिन्ती पुकारा गरे भगवान जसको सहारा कोही हुँदैन त्यसको सहारा भनेको हजुर हो। हे भगवान भक्तहरूको रक्षा गर्नेवाला तपाईँ नै हुनुहुन्छ। हे भवसागरबाट बचाउनेवाला तपाईँ नै हुनुहुन्छ। सम्पूर्ण संसारको सार स्वरूप हजुर नै हुनुहुन्छ। भगवान कृपा गर्नुहोस्, भगवान रक्षा गर्नुहोस्, भगवान कृपा गर्नुहोस्। बारम्बार कन देवताहरूले स्तुति बिन्ती पुकार गरिसकेपछि भगवान भोले बाबा प्रसन्न हुनुभयो र भन्नुहुन्छ देवता हो कस्मात् द्वयं समायाता मत्समीपम सुरेश्वरः हरि ब्रह्मादय सर्वे वृत कारणमासु तत्। हे देवता हो, हे ब्रह्मा, हे विष्णु लगायत सकल देवताहरू हो, तपाईहरू मेरा निकटमा आउनुको कारण के हो बताउनुहोस् भनिसकेपछि आज भगवान विष्णुले भन्नुहुन्छ भगवान हजुरका नजरमा छिपेको नै के छ र हजुरले नजानेको नदेखेको नै के छ र तै पनि सोध्नुभयो।
तारकासुर नाम गरेको दैत्यले अत्यन्तै दुःख दिएका हुनाले, अत्यन्तै कष्ट दिएका हुनाले साराका सारा यी देवताहरूलाई स्वर्गबाट धपायो, सम्पूर्ण यज्ञ भागबाट वञ्चित गरायो, अधिकारबाट वञ्चित गरायो। सम्पूर्ण शक्ति अधिकार आफैले लिएर बसेको छ तारकासुर दैत्यले। भगवान ब्रह्माबाट उसले वरदान पाएको छ, केवल हजुरका पुत्रबाट मात्रै उसले मृत्यु वर्ण गर्नेछ, अन्यथा उसको मृत्यु हुने छैन। त्यस कारणले भगवान हजुरले विवाह गर्नु पर्यो, विष्णु भगवानले भन्नुभयो। भन्दा भोले बाबा भन्नुहुन्छ, मैले विवाह गर्दिन भन्नुभयो। मैले विवाह गर्दिन, म यो जन्जालमा पर्नेवाला छैन, मलाई विवाह गर्नका लागि तिमीहरूले कति पनि प्रेरणा नगर भन्दा देवताहरूमा निराशा छायो। भगवान विष्णुले अनेक तरहबाट सम्झाउनु भयो, तथापि भगवान शिवले भन्नुहुन्छ, हेर म त आफ्नो स्वरूपमा लिन तल्लीन हुने, मैले विवाह गरेर यो प्रपञ्चमा म पर्न चाहन्न, मैले विवाह गर्दिन भनेपछि देवताहरू निराश भएर फर्के। अनि आएर नन्दीलाई ढोक गरे र नन्दीलाई भन्न थाले, हे नन्दीश्वर, अब हामीले के गर्नु पर्ला, के कार्य गर्नु पर्ला, भगवानलाई प्रसन्न पार्नका लागि हामीले के गर्ने होला भनेर सोधेका थिए। नन्दीले भन्छन्, हे हरि हे विदेश ग्रह निर्जरा मुनयस्तथा शृणोद्धं वचनं मे शिव सन्तोषकारकम्। हे हरि हे विष्णु हे ब्रह्मा हे इन्द्रादि देवता हे ऋषि मुनिहरू, ध्यान दिएर सुन। भगवान शिवलाई प्रसन्न पार्नका लागि मैले केही उपाय बताउँछु, त्यो उपाय गर्यो भनेदेखि भगवान प्रसन्न हुनुहुन्छ। त्यो उपाय के हो त भन्दा, भक्तिरवश्यो महादेव, भगवान भोले बाबा त, भगवान शिवजी त भक्तिका वशमा हुनुहुन्छ। अब तिमीहरूले अत्यन्तै भक्तिका साथमा भगवानको आराधना गर, भक्ति गर। बिना भक्ति भगवानलाई समाउन सकिँदैन, भगवानलाई पाउन सकिँदैन। यस्ता प्रकारले जब नन्दीले आग्रह गरे, त्यसपछि देवताहरूले फेरि स्तुति बिन्ती पुकारा भगवानको धेरै समयसम्म स्तुति बिन्ती पुकारा गरेका छन्। दिव्य स्तुति बिन्ती पुकारा गरिसकेपछि भगवान भोले बाबा फेरि प्रसन्न हुनुहुन्छ र देवताहरूलाई भन्नुहुन्छ, हे हरे हे विदे देवा शक्राध्या युगपत् समे किमर्थमागता यूयं सत्यं ब्रूतममाग्रतः। हे देवता हो, के इच्छाले गर्दा तिमीहरूले मेरो भक्ति गरिरहेका छौ, मेरो पूजा अर्चना वन्दना गरिरहेका छौ र यहाँ आएका हौ, त्यो कुरा विस्तार गर भनिसकेपछि अब देवताहरूले करजोरी बिन्ती गर्न लाग्छन्, भगवान अब के गर्ने, कसो गर्ने, हजुरले विवाह नगर्दा सम्म र हजुरका पुत्र प्राप्त नभएसम्म त्यो तारकासुरको अन्त्य हुँदैन। तारकासुरको अन्त्य नभएसम्म देवताहरूले सुख पाउने भएनन्। तामसी वृत्ति बढेर गयो, सात्विकी वृत्ति हराएर गयो। त्यस कारणले तामसी वृत्तिलाई निस्तेज गर्नका लागि, दैत्यहरूलाई निस्तेज गर्नका लागि, निरुत्साहित गर्नका लागि र देवताहरूलाई उत्साहित बनाउनका लागि पनि भगवान हजुरले विवाह गर्नु पर्दछ भनेर यस्ता प्रकारबाट भन्नुभएको थियो देवताहरूले। तब भगवानले भन्नुहुन्छ, हे देवता हो सुन त, लोहदारुमयै पाशैर दृढं बद्धोऽपि मुच्यते। हेर, काठका कुनै साँचामा अथवा फलामका कुनै साँचामा बाँधिएको पुरुष कुनै पनि तरिकाबाट त्यो उम्कन सक्छ, त्यो फुत्कन सक्छ, तर स्त्री बन्धनमा बाँधिएको पुरुष कहिल्यै पनि फुस्कन सक्दैन, निस्कन सक्दैन। त्यस कारणले मलाई यो स्त्री बन्धनमा पर्ने इच्छा पटक्कै छैन, पटक्कै छैन, विवाह गर्ने इच्छा मलाई पटक्कै छैन। परन्तु तिमीहरूले धेरै भक्ति गरेर प्रार्थना गरेका हुनाले र मेरो धेरै भक्ति गरेका हुनाले यी सबै कुरा मैले जान्दै पनि तथापि अहं करिष्यामि प्रार्थनानां सफलं च। मैले यी सबै कुरालाई जान्दै पनि तिमीहरूको भक्तिका प्रभावले गर्दाखेरिमा म भक्तिको अधीन हुने भएका हुनाले तिमीहरूको प्रार्थनालाई मैले सत्य गरिदिनेछु, मैले विवाह गर्नेछु भन्नुभयो भगवान भोले बाबाले। अब यति भनिसकेपछि देवताहरू अत्यन्त परम प्रसन्न भए। भगवानले बिदा दिनुभयो, देवताहरू फर्किए। देवताहरू फर्किसकेपछि भगवान भोले बाबाले सप्त ऋषिहरूलाई बोलाउनु भयो र सप्त ऋषिहरूलाई भन्नुहुन्छ, ऋषि हो, त्यो हिमालय क्षेत्रमा गएर गुफा कन्दरामा अत्यन्तै कठोर तपस्या गरेर बसेकी छन् पार्वती। ती पार्वतीको गएर परीक्षा गरेर आओ।
कस्तो तपस्या गरेकी छन् र तिनी कतिको कटिबद्ध भएर बसेकी छन्, तिनको मन कतिको दृढ निश्चय भएर बसेको छ, परीक्षा गरेर आऊ भनेर सप्त ऋषिहरूलाई परीक्षा लिनका लागि पठाइदिनु भयो। र आज सप्त ऋषिहरूले भगवान भोले बाबाको आज्ञालाई शिरोधार्य गर्दै माता पार्वतीले तपस्या गरिरहेका ठाउँमा जान्छन्। माता पार्वतीले सकल ऋषिहरूलाई आएको देखिसकेपछि अत्यन्तै सम्मान गर्नुहुन्छ, उच्च आसनमा बसाल्नुहुन्छ, पूजा अर्चना वन्दना गर्नुहुन्छ, पाद्य अर्घ अर्चना आदि गराउनुहुन्छ, फलहरू खुवाउनुहुन्छ र आनन्दले बसिसकेपछि अनि गएर ती ऋषिहरूले पार्वतीसँग सोध्न थाल्छन्, हे गौरा, तिमीले केका लागि तिमीले यति कठोर तपस्या गरेकी छौ भनेर ऋषिहरूले सोध्नुभयो। सोद्धा पार्वतीले भन्छन्, मैले त भगवान शिवलाई पति रूपमा प्राप्त गर्नका लागि मैले यो तपस्या गरेकी हुँ ऋषिवर, यो कठोर तपस्या गरेकी हुँ। धेरै वर्ष व्यतीत भयो तथापि भगवान भोले बाबा अझै प्रसन्न भएर दर्शन दिनु भएको छैन ऋषिवर भन्दा अनि ती ऋषिहरूले भन्छन्, अहो तिमीलाई कसले भन्यो नि यसरी तपस्या गरेर शिव प्राप्त हुन्छन् भनेर, अनि शिवलाई नै पति प्राप्त गर्ने इच्छा तिमीले किन गर्यौ भन्दाखेरिमा ती पार्वतीले भन्छन्, मलाई त नारद मुनिले भन्नुभएको हो। सच्चिदानन्द भगवानको हरि हर भगवान हो। अब ती सप्त ऋषिहरू माता पार्वतीलाई सोद्धा माता पार्वतीले भन्छन्, मलाई त नारद मुनिले आएर ज्ञान दिनुभएको हो, नारद मुनिले आएर मन्त्र दिनुभएको हो, यसरी तपस्या गर, यो मन्त्र जप, यसैबाट तिमीले शिवलाई प्राप्त गर्न सक्नेछौ भन्ने ज्ञान दिनुभएको, त्यही अनुरूप मैले तपस्या गरेकी छु, नारदले दिएका मन्त्र जपेकी छु, मेरा गुरु नारद हुन् भनेर जब पार्वतीले भनेकी थिइन् अनि ती ऋषिहरूले भन्छन्, नारद कुटवादी च परचित्त प्रमन्थक तस्य वार्ता श्रवणतो हानिर्भवति सर्वतः। नारद अत्यन्तै कपटी छन्, तिमीले कुरा बुझिनछौ। नारदका मतिमा लागेर सुख कसले पायो हेर त। नारदका मतिमा लाग्दा प्रहलादले दुःख पाए, नारदका कुरामा लागेर तिमीले दुःख पाइछौ, नारदका कुराबाट तिमीले कसैले सुख पाएका छैनन्। हेर दक्षले छोरा प्राप्त गरे, पहिला 10,000 छोरा हरियश्व छोराहरू पाएका थिए, सृष्टि गर्नका लागि पठाए, जब तपस्या गर्न पठाए तिनीहरूलाई भड्काएर नारदले घुमाइदिए। त्यसपछि सबलाश्व नाम गरेका 100,000 छोराहरू जन्माएर पठाए तपस्या गर्नका लागि, तिनीहरूको पनि मति भ्रम गरेर घुमाइदिए। त्यसै गरी प्रहलादले दुःख पाए, ध्रुवले दुःख पाए, अनेकले दुःख पाए। र नारदका मतिमा लागेर सुख कसैले पाएका छैनन्, तिमीले पनि दुःख मात्रै पाउने भयो भनेर यस्ता प्रकारले जब भड्काउन लागे अनि गएर ती ऋषिहरूले भन्छन्, त्यति मात्र होइन, भगवान भोले बाबाको पनि भगवान शिवको पनि अनेक प्रकारबाट त्यहाँ निन्दा स्वरूप वर्णन गर्न लागे। अमङ्गल वपुरधारी निर्लज्जो सदनो कुले कुवेशी प्रेत भूतादि सङ्गी नग्नो शूलभृत। अमङ्गल भेष धारण गर्ने भएका, सर्पका गहना लगाउने भएका अनि चिता भस्मलाई धारण गर्ने भएका, प्रेत भूत प्रेत डाङ्गनी साग्नी साथमा लिएर हिँड्ने भएका, हातमा ठुलो त्रिशूल डमरू हातमा लिएर हिँड्ने भएका यस्ता अमङ्गल भेषधारीलाई तिमीले पति बनाउन सुहाउँदैन। हेर त तिम्रो यसको मलाई सुन्दर देह, अनि गएर तिमीले त्यस्ता शिवसँग तिम्रो जोडी मिलेन भन्न थाले ऋषिहरूले। अगाडि भन्छन्, प्रथमम दक्ष जाम साध्वी विवाहम सुदिया सतीमा निर्वाहम कृतवान् नैव मूढ किञ्चित् दिनानि। पहिला दक्षकी छोरीलाई पनि विवाह गरे, केही दिनमै ती दक्षकी छोरीलाई दोष लगाए, त्यागिदिए। त्यस कारणले तिमीलाई पनि सुख हुने छैन, विवाह नगर भनिसकेपछि अनि पार्वतीले भन्नुहुन्छ, हे ऋषि हो, सत्यम भवद्विकथितं सुज्ञानेन मुनीश्वरः परन्तु मे अठो नैव मुक्तो भवति हे द्विजः। तपाईहरूले भनेको कुरा सत्य होला, ठिक होला, त्यो आफ्नो ठाउँमा छ, तर हे ऋषिवर मेरो मनमा जुन अठोट आएको छ, यो अठोट कुनै पनि तरिकाबाट यो अठोट फेरिने छैन। किन त भन्दा
गुरु भनेको गुरु नै हो। गुरु मानिसकेपछि गुरु बारम्बार फेर्ने कुरा होइन। गुरुले भनेका कुरामा क्षणभरका लागि दुःख हुन सक्ला, तथापि गुरुले भनेका कुराले अन्ततोगत्त सुख नै प्राप्त हुन्छ। मैले नारदलाई गुरु मानिसकेकी छु। नारदका वाणीबाट मलाई, नारदका आज्ञाबाट मैले भगवान शिवलाई पति प्राप्त गर्नका लागि तपस्या गरेकी हुँ र मैले शिवलाई पति प्राप्त गरेरै छाड्छु। यसमा कुनै पनि दुई मत छैन। उदयति यदि भानु पश्चिमे दिग्विभागे प्रचलति यदि मेरो शीतलाम याति भन्ने। कुनै प्रकारले सूर्य नारायण पश्चिम दिशाबाट उदाउन सक्लान् बरु, सुमेरु पर्वतले खुट्टा हालेर हिँड्न सक्लान् बरु, आगोमा शीतलतापन आउला बरु, तर मेरो यो अठोट परिवर्तन हुनेवाला छैन। हे ऋषि हो, तपाईहरूले मलाई यस्ता प्रकारले नछल्नुहोस् भनेर अनेक तरहबाट सम्झाइन्। भगवान शिवको गुणगान गाइन्। तब ऋषिहरू माता पार्वतीको त्यो अठोट देखिसकेपछि माता पार्वतीलाई नमन गरेर त्यहाँबाट गए, कैलाशमा गए। कैलाशमा गएर भगवान भोले बाबालाई सम्पूर्ण कुरा विस्तार गरेर बताइदिए। भगवान अत्यन्तै दृढ निश्चय गरेर, दृढ अठोट गरेर माता पार्वती बसेकी छन्। उनको मनलाई कति पनि विचलित गराउन सकिँदैन प्रभु भनिसकेपछि सम्पूर्ण ऋषिहरूलाई विदा गरिदिनु भयो भगवान भोले बाबाले। अब एकपटक म आफै नै गएर मैले विचार गर्नु पर्दछ भन्ने मनमा विचार गर्नुभयो। तदुपरान्त एउटा दिव्य ब्राह्मणको वेश धारण गरेर भगवान पार्वतीका निकटमा जानुहुन्छ। पार्वती हिमालय क्षेत्रमा कठोर तपस्या गरेर बसिरहेकी छन्। कठोर तपस्यामा अनि उनको सेवा गर्नका लागि जय विजय साथीहरू सखीहरू पनि छन्। सखीहरूका साथमा तपस्या गरेर बसिरहेकी ती पार्वती त्यही क्षेत्रमा भगवान भोले बाबाले विचार गर्नुभयो। अब ब्राह्मण वेश धारण गरेर म नै जान्छु पार्वतीको विचार गर्नका लागि। अनि गएर ब्राह्मण वेशमा भगवान शिव आउनुभयो। ब्राह्मणलाई आगो देखिसकेपछि पार्वतीले स्वागत गरिन्, सम्मान गरिन्, उच्च आसनमा बसालिन्। वनका कन्दमूल फलफुल आदि भोजन गराइन्। तदुपरान्त ब्राह्मणका अगाडि हात जोडेर बस्न लागिन् र पार्वतीले भन्छन्, ब्राह्मण देव, आज अत्यन्तै प्रसन्न भएकी छु। मेरा नजिकमा हजुरले दर्शन दिनुभयो। मैले भगवान शिवलाई प्राप्त गर्नका लागि मैले तपस्या गरेर बसिरहेका बखतमा हजुरले मलाई दर्शन दिन आउनुभयो भनिसकेपछि अनि गएर ती ब्राह्मण भन्नुहुन्छ, हे पार्वती, तिम्रा सेवाबाट, तिम्रा पूजाबाट म अत्यन्तै प्रसन्न भएको छु। तथापि एउटा कुरा भनी मैले बुझिन नि पार्वती भन्नुभयो। के कुरा बुझ्नु भएन? यति कठोर तपस्या गरेकी छौ तिमीले के का लागि? अनि गएर पार्वतीले भन्छन्, पार्वती त्यतिखेर बोल्दिनन्। पार्वतीका सङ्गीहरूले भन्छन्, यिनले त शिवलाई पति प्राप्त गर्नका लागि नारदका आरतीले, नारदका बुद्धिले, नारदका उपदेशले तपस्या गरेकी हुन् भनिसकेपछि अनि ती ब्राह्मण वेश भगवान भन्नुहुन्छ, होइन, उनैका मुखबाट मैले सुन्न चाहन्छु भन्दा पार्वतीले भन्छन्, जे मेरा साथीले भने त्यो कुरा सही हो ब्राह्मण देव भन्दा अनि गएर अब ती ब्राह्मणले पनि अनेक तरहबाट शिवको निन्दा गरेर बोल्न लाग्नुभयो। आफ्नै निन्दा गरेर भगवान शिव बोल्न लाग्नुभयो। साम्ब सदा शिव देवको हेर, बाघको छाला ओढ्ने, नाकको माला लगाउने, चिताको भस्म लगाउने, जटाजुट लगाउने, खप्परको माला लगाउने, अनि गएर भस्म धारण गरेर भूत प्रेत पिशाचहरूलाई नचाउँदै हिँड्ने दिगम्बर भयङ्कर दश भुजाधारी त्यस्तालाई तिमीले किन रोजेकी हे सुकुमारी? त्यस्तालाई रोजेर तिमीले के सुख पाउली? पहिला दक्षकी छोरीले पनि उनैलाई रोजे विवाह गरिन्, तथापि उनले सुख पाएनन्। त्यस कारणले तिमीले के सुख पाउली? तिमीले त हे सुन्दरी, स्वर्ण मुद्रालाई त्यागेर तिमीले त काँचको रोजी छौ, सिसाको रोजी छौ। यस्ता प्रकारबाट उनको चित्तलाई भ्रमित गर्न खोज्दै हुनुहुन्थ्यो। त्यस अवस्थामा पार्वतीले ठुलो सास फेरिन्, लामो सास फेरिन् अनि गएर ती ब्राह्मणलाई भन्नुहुन्छ, हे ब्राह्मण, मैले तपाईलाई ब्राह्मण भनेर पूजा गरेँ, तर म झुक्किएछु। तपाईँ त कुनै दुष्ट हुनुहुँदो रहेछ, तथापि ब्राह्मणको भेषमा आउनु भएको छ। तपाईलाई मैले केही पनि गर्न सक्दिनँ, केही गर्नु हुँदैन। अब आफ्ना गुरुको, आफ्ना पतिको, आफ्ना माता पिताको, आफ्ना मान्यजनको अपमानजनक वाणीलाई सुन्नु हुँदैन।
सुनेदेखि या त त्यो भन्नेवालाको जिब्रो थुत्नु पर्दछ या त आफूले कान बन्द गरेर त्यो ठाउँलाई छाडेर हिँड्नु पर्दछ भन्ने नीतिको वचन भएका हुनाले हे सगी हो, आज यो दुष्ट ब्राह्मणले आएर यहाँ भगवान भोले बाबाको दुष्चरित्र गाउँदैछ, भगवान भोले बाबाको जब अनेक प्रकारबाट अपमान गर्दैछ, यो सुन्नु पर्ने भयो। भो यस ठाउँमा नबसौं, अब अन्तै जाउँ भनेर माता पार्वतीले ती साथीको हातहरू समातेर जब त्यहाँबाट हिँड्न लाग्नुभयो, त्यतिखेर भगवान भोले बाबा त्यो ब्राह्मण रूपमा आएका भोले बाबाले पार्वतीको हातलाई समातेर तत्काल आफ्नो दिव्य स्वरूप साम्ब सदा शिवजीको दिव्य स्वरूप प्रकट गरेर भन्नुहुन्छ, प्रिय तिमी मलाई छाडेर कहाँ जान्छौ साम्ब सदा शिवदेवको जय। तिमी मलाई छाडेर कहाँ जान्छौ भन्दा माता पार्वती अत्यन्तै आश्चर्यचकित हुनुभयो, अत्यन्तै प्रसन्न हुनुभयो, गदगद हुनुभयो, शरीर पुलकित भयो। हे भगवान, आज यतिका वर्षसम्म लाएर मैले तपस्या गरेँ, आज प्रसन्न हुनुभयो भगवान भनेर भगवानका चरणमा बिन्ती गरिन्, नमन गरिन्, पूजा अर्चना वन्दना गरिन्। तदुपरान्त भगवानले जब प्रसन्न भएर दर्शन दिइसकेपछि अनि गएर भगवानले भन्नुहुन्छ, पार्वती तिमीले मलाई पति प्राप्त गर्नका लागि यति ठूलो तपस्या गर्यौ, यो तपस्याका प्रभावबाट म प्रसन्न भए र तिमीलाई लिन आए, ल हिँड जाऊ भन्नुभयो। माता पार्वतीले भन्नुहुन्छ, हे नाथ, हे भोलेनाथ, यसै त जानु हुँदैन नि, मेरा माता पितासँग मागेर विवाह गर्नुहोस् भन्नुभयो। भक्त सज्जन, कथा सुन्नु मात्रै ठूलो कुरा होइन, सुनेका कुराहरूलाई राम्रोसँग बुझ्नु पनि पर्छ, बुझेका कुराहरूलाई जीवनमा राम्रोसँग उतार्नु पनि पर्छ, अनि मात्र कथा सुनेको फल सार्थकता बन्दछ। कथाले हामीलाई जीवनयापन गर्नका लागि धेरै कुराहरू दिएका हुन्छन्, सिकाएका हुन्छन्। यो कथाबाट यहाँबाट हामीहरूले के ज्ञान प्राप्त गरेका छौँ त भन्दा, आमा बाबाको आज्ञा बिना, आमा बाबाको सल्लाह बिना सरक्क उठेर जान हुँदैन है भन्ने कुराको शिक्षा दिएको छ। आज भोलिकाले भए छोड्थे होला, ल हिँड नानी भनेर मन पर्या मान्छेले भन्या बेला त्यसो होइन है। आमा बाबाको सल्लाह बिना, आमा बाबाको आज्ञा बिना जानु हुँदैन मन परे पनि भन्ने कुरा सिकाएको। माता पार्वती भन्छन्, माग्नु पर्दछ, मेरा माता पितासँग गएर हजुरले माग्नुहोस् र विधिवत विवाह गरेर मलाई लैजानुहोस् प्रभु भन्दा, अनि गएर भगवान भोले बाबा भन्नुहुन्छ, म त माग्न जान्न, म त माग्नेवाला छैन। माग्ने भनेको त अत्यन्तै घटिया काम हो नि, मागेपछि त गौरवहीन हुन्छ, मागेपछि मेरो गौरव घट्छ, म माग्न जान्न भन्दा, म स्वतन्त्र हुँ, म तिम्रो भक्तिबाट मात्रै म अत्यन्तै प्रसन्न भएर, म तिम्रो भक्तिबाट प्रसन्न भएर तिमीलाई मैले पत्नीका रूपमा ग्रहण गर्न चाहे गर्छु, तथापि म माग्न जान्न भन्नुभयो। अनि गएर पार्वतीले भन्नुहुन्छ, भगवान लोक मर्यादाका लागि पनि हजुरले यो कार्य गर्नु पर्ला, माग्नु पर्छ है भन्नुभयो। भगवान भोले बाबा अन्तर्ध्यान हुनुभयो, पार्वती अत्यन्तै प्रसन्न हुनुभयो र साथीहरूका साथमा घर फर्किन लाग्नुभयो। घरमा खबर पाए, हिमालयले खबर पाए, अनेक प्रकारबाट त्यो नगरलाई सजी सजाउ गरेर कलशहरूले फुलमाला लाभा अबिरको वृष्टि गर्दै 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 र जयकार शङ्ख घोष जय घोष स्वस्ति वाचन गर्दै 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 पार्वतीलाई घरमा लिएर गए। अनि आज पार्वतीले भगवान शिवको वरदान प्राप्त गरेकी छन्, भगवान शिव प्रसन्न हुनुभएको छ भन्ने कुरा जानिसकेपछि र पार्वतीलाई घरमा लिएर आइसकेपछि संयोगले भक्त सज्जन मकर संक्रान्तिकै दिन परेछ कि आजैको दिन परेछ कि क्या हो, गंगा स्नान गर्न गएछन् देवघाटतिर हिमालय। अनि घरमा के भयो, साराका सारा जनहरू पार्वतीले वरदान प्राप्त गरेर आएकी छन्, पार्वतीले भगवान शिवलाई भेटेर वरदान प्राप्त गरेर आएकी छन् भन्ने कुरा गाउँमा हल्ली खल्ली भयो। साराका सारा गाउँलेहरू जति जम्मा भए, अनि गएर हिमालयका घरमा गएर आँगनमा गएर धुमधामसँग भजन कीर्तनमा नाच्न लागे, रम्न लागे, रमाउन लागे। सच्चिदानन्द भगवानको जय जय हो। धुमधामसँग भजन कीर्तनमा नाचेका थिए, रमाएका थिए, रमेका थिए। त्यसै वखतमा भगवान भोले बाबा पनि एउटा जोगीको रूप धारण गरेर आउनुभयो र त्यही बीचमा आएर भगवान भोले बाबा पनि नाच्न थाल्नुभयो। साम्ब सदा शिवदेवको
शिव शंकर भोला, शिव शंकर भोला, दर्शन दिन के होला बीत नहीं लायो झूला। शिव शंकर भोला, शिव शंकर भोला, दर्शन दिन के होला बीत नहीं लायो झूला। शिव शंकर भोला, शिव शंकर भोला, दर्शन दिन के होला बीत नहीं लायो झूला। Aynen, Şiva, Şiva. शिव शंकर भोला, शिव शंकर भोला, दर्शन दिन के होला बीत नहीं लायो झूला। शिव शंकर भोला, शिव शंकर भोला, दर्शन दिन के होला बीत नहीं लायो झूला। शिव शंकर भोला, शिव शंकर भोला, दर्शन दिन के होला बीत नहीं लायो झूला। शिव शंकर भोला, शिव शंकर भोला, दर्शन दिन के होला बीत नहीं लायो झूला। हरे दर्शन दिन के होला बीत नहीं लायो झूला। दर्शन दिन के होला बीत नहीं लायो झूला। शिव जटाधारे, शिव जटाधारे, भई गयो निसवारी शिव जटाधारे। शिव जटाधारी, शिव जटाधारी, भई गयो निसवारी शिव जटाधारी। शिव जटाधारी, शिव जटाधारी, भई गयो निसवारी शिव जटाधारी। शिव जटाधारी, शिव जटाधारी, भई गयो निसवारी शिव जटाधारी। शिव जटाधारी, शिव जटाधारी, भई गयो निसवारी शिव जटाधारी। शिव जटाधारी, शिव जटाधारी, भई गयो निसवारी शिव जटाधारी। शिव जटाधारी, शिव जटाधारी, भई गयो निसवारी शिव जटाधारी। भई गयो निसवारी शिव जटाधारी, भई गयो निसवारी शिव जटाधारी। हरे नाचे सदा शिव, डम डम बजे डमरो, नाचे सदा शिव, डम डम बजे डमरो, नाचे सदा शिव, डम डम बजे डमरो, नाचे सदा शिव, डम डम बजे डमरो। Thank you.
शिव भजे हमारो हरे आनंद सदा शिवदेव को जय श्री भगवान भोले बाबा सारा का सारा गाउँलेहरू ग्रामवासीहरू नाचिरहेका थिए। त्यसै बखतमा भगवान भोले बाबा एउटा ब्राह्मण जब जोगीको वेशमा आउनुभयो र ताण्डव नृत्य अत्यन्तै राम्रो नृत्य देखाउनु भयो, नाच्नुभयो। त्यो देख्दाखेरि मेनकाको मन अत्यन्तै रमायो। भित्र पसिन् र धेरै रत्नहरू एउटा सुपामा भरेर धेरै धेरै रत्नहरू ल्याएर ती जोगीका अगाडि ल्याएर दिएकी थिइन्। जोगीले भन्छन् म लिन्न, म यो भिक्षा लिनेवाला होइन, मैले यो भिक्षा लिन्न भन्नलाई। अनि गएर के लिन्छौ त, तिमीलाई के दिने हो त, थोरै भयो कि भन्नुभयो र अरू पनि थपिदिनु भयो। मैले लिन्न, मलाई पुग्दैन, मैले लिन्न हुँदैन। अनि गएर फेरि आफूले लगाएका गहनाहरू पनि खोलेर त्यही माथि राखिदिन्छन्। मैले यो केही पनि लिनेवाला छैन, मैले यो भिक्षा लिन्न भन्दा आश्चर्यचकित भयो। अब के गर्ने, कसो गर्ने, के लिने हो त यो जोगीले भन्ने विचार गर्दै थिए। त्यसै वखतमा अनि गएर ती जोगीले इसारा गर्छन् पार्वतीतिर हेरेर, बारम्बार दिने हो भनेदेखि मलाई कन्या देऊ भन्न थाले। अनि गएर होइन के भनेका होलान्, आश्चर्यचकित भए। यत्तिकै माथि हिमालय गंगा स्नान गर्न गएका हिमालय पनि फर्केर आइपुगे र त्यो खैला पहिला सुनिसकेपछि देखिसकेपछि गएर नजिकमा गएर हेर्दा एउटा जोगीलाई भिक्षा दिँदा रत्न छन्, सुपा भरि राखेका रत्नहरू नलिएको, बारम्बार ती कन्या ल्याऊ भनिरहेको देख्दा अत्यन्तै रिसाएर हिमालयले आफ्ना अनुचरहरू सैन्यहरूलाई बोलाएर यसलाई यहाँबाट थपाइदेऊ, निकालिदेऊ भनेका थिए। ती सैन्यहरू गएका थिए भगवानलाई हटाउनका लागि। नजिक पर्न कोही पनि सक्दैन, सबै भगवानका तेजका प्रभावले गर्दा भूमिमा ढल्छन्, नजिक पर्न कोही पनि सकेनन्। भगवान भोले बाबाले पनि लीला गरेर घरि ब्रह्मको रूप, हरि विष्णुको रूप, घरि शिवको रूप, हरि इन्द्रको रूप, अनेक प्रकारका रूपहरू प्रकट गर्नुभयो र त्यहाँबाट अन्तर्ध्यान भएर जानुभयो। तदुपरान्त हिमालयका मनमा ख्याल आयो, मैले चिनिन, यी त साक्षात भोले बाबा नै रहेछन्। पार्वतीले तपस्या गरेर वर प्रदान प्राप्त गरेकी पार्वतीलाई माग्नका लागि आएका उनै शिव रहेछन्। ल मैले जानिन, मैले चिनिन, गल्ती भयो भनेर अब अत्यन्तै मनमा पश्चाताप गर्न लागे। तदुपरान्त भगवान भोले बाबाको अत्यन्तै श्रद्धा भक्ति भावले सबैले भगवानको पूजा अर्चना वन्दना गर्न लागे, स्तुतिगान गर्न लागे।